घाइतेहरुको अहिले नुवाकोट स्थित जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको छ। लगभग 50-55 जनाको संख्यामा चाहिँ घाइतेहरुको उपचार भइसकेको छ भने अन्य 5 जनालाई चाहिँ उपचारका लागि थप उपचारलाई काठमाडौँबाट पठाइएको छ भने 3 जनालाई चाहिँ हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। अहिले उपचारको क्रममा सम्पूर्ण घाइतेहरुलाई घाइतेहरुले खचाखच रहेको छ अस्पताल परिसर हामी देख्न सक्छौँ। नेपाल प्रहरी नेपाली सेना पनि परिचालन गरिएको छ। नुवाकोट स्थित जिल्ला अस्पताल त्रिशुलीमा अहिले बाक्लो मात्रामा मानिसहरूको भिड देखिन्छ। जो बिरामीका आफन्तहरू परिवारहरू रहेका छन् उनीहरूको बाक्लो मात्रामा भिड देखिन्छ भने मेडिकल टिमले अहिले थप उपचार गरिरहेको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो जिल्ला अस्पताल त्रिशुलीको परिसर हो। यहाँ अहिले नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिका वडा नम्बर 2 स्थित बस दुर्घटना भएको छ। बस दुर्घटनामा घाइतेहरूको अहिले जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको छ भने अन्यलाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। आकस्मिक कक्षमा अन्य घाइतेहरूलाई गरिएको छ। यहाँ उपचार यहाँ पनि भइरहेको छ भने अन्य उपचार चाहिँ वार्डमा राखेर बिरामीहरूको थप उपचारका लागि चाहिँ 3 जनालाई हेलिकप्टर मार्फत र 5 जनालाई एम्बुलेन्स मार्फत काठमाडौँ रिफर गरिएको छ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ। अस्पताल परिसरको दृश्य हो। लिटो गर्नुहोस् त बाक्लो मात्रामा बिरामी जिल्ला प्रहरी कार्यालयबाट प्रहरी परिचय जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ साहब लगायत गाउँपालिका अध्यक्ष छत्र लामा सबै हुनुहुन्छ। दृश्यमा अस्पताल परिसर पुरै भिडभाड छ। नेपाली सेना पनि परिचालन गरिरहेको छ। पुनः थप उपचारको लागि अर्को पनि काठमाडौँ रिफर गरिएको छ। नेपाली सेनाले सहयोग गरिरहेको छ। नेपाल प्रहरी सम्पूर्ण अहिले काठमाडौँको लागि एम्बुलेन्समै भए पनि सरकारले ल्याएर हुन्छ त बिरामी गरेर बच्चाहरू गाडीमा अहिले हामी प्रत्यक्ष प्रसारणमा फेरि जोडिएको छौँ। तपाईँ हेर्नुहोस् घाइतेहरूको उपचार भइरहेको छ, देख्न सक्नुहुन्छ।
140 भन्दा बढी सङ्ख्यामा रोगा पत्रहरू थिए भन्ने हामीले प्रारम्भिक जानकारी पाएका छौँ। अस्पताल परिसर पुरै व्यापक हुन रहेको छ।